Just Music. लाखों हजार माँ
त्यो त्यो लाली खर्क हाँस्दै छ सदुटार कसरी गरौ बयान तिम्रो रहेछ अपरम्पार लाखों हजार तरुनी भेटेर बिर्सिस के हो परम जानु पर्ने हैन मासतिर पर्खिदै गर न त बिस्तारै आउँदै गर हामी चाहिँ लाग्यो ल ल पर्ख है सल्टिनी अब यसपालिको त छुट्ने बेला पनि भयो अब त्रिशाली मेलामा सिक भेटौँ अनि अब छुटौँ यसपालि अब त्रिशाली मेलाको लागि चाहिँ सल्टिनी आउनु पर्यो है ल ल हुन्छ सल्टिनी